विनायक झमकी उड़ावे मीना बूंदी तुम्हारे घरे पाऊ घनपति घन रसुगा कही तो हीरा डाबाई से मोटी देहोरे सिखारे भग मोटी शरमाली मुटो नौ देखी धरम देवी बन्दलवा। पश्चिम नेपालमा थारू समुदायको प्रमुख सांस्कृतिक तथा सामाजिक पर्वको रूपमा अटवारी पर्व मनाउने गरिन्छ। हरेक वर्ष कृष्ण जन्माष्टमी पछिको दोस्रो आइतबार र कोशी औँसी पछिको पहिलो आइतबारका दिन अटवारी पर्व मनाउने गरिएको छ। अटवारी मूलत थारू समुदायका पुरुषले मनाउने पर्व हो, तर थारू समुदायका महिला पनि अटवारी व्रत बस्ने गर्दछन्। थारू समुदायको यो माघी पछिको दोस्रो प्रमुख सांस्कृतिक सामाजिक पर्व हो। अटवारी पर्वमा दाजुभाइले दिदी बहिनीको दीर्घायुको कामना गर्दै पानी समेत नखाई दिनभर व्रत बस्ने प्रचलन थारू समुदायमा रहेको छ। मेरो नाम जानकी चौधरी। अटवारीमा अटवारी भनेको एउटा पर्व होइन, मनाइने पहिला पूर्वकालदेखि मनाइ आइराखेको छौँ होइन। यसमा के गर्छन् कि तिजमा जस्तै दर खान्छन् नि, राखी उतेर दर खान्छन्, अनि त्यसपछि पुरुषहरू प्राय पुरुषहरू बस्छन्, अनि त्यसपछि यसमा महिलाहरू पनि बस्छन्। यसमा भनेपछि हामीहरू के खान्छौँ भनेपछि रोटीहरू पकाउँछन् उस्तरी, अनि त्यसपछि त्यो फलफुलहरू हो, अनि त्यसपछि गोरुबथानको पूजा गर्छन्। यसरी नै मनाइन्छ। अटवारीको अघिल्लो दिन अर्थात् शनिबार मध्यरातमा दर खाएर यो पर्व सुरु हुन्छ। आइतबार व्रत बस्ने गरिन्छ। साँझ प्रत्येकले आफ्नो घरको छुट्टै कोठा लिपपोत गरेर चोखो रूपमा रोटी पुरी पकाएर अटवारी पूजा गर्ने गर्दछन्। अटवारी पूजामा रोटी काँक्रो दही केरा बेलौटी लगायतका अग्रसन झिकेर पूजा गरिन्छ। त्यसको भोलिपल्ट बिहान 5 अर्थात् 7 प्रकारका गेडागुटीयुक्त तरकारी र भातको फरार गरिन्छ। फरारपछि आफ्ना विवाहित चेलीबेटीलाई अग्रसन दिन जाने चलन रहेको छ। चुलो पनि छुट्टै हुनुपर्छ होइन? सबै अलग हुन्छ, सबै चोक हुनुपर्छ, नयाँ नयाँ मान्छे पनि अब नुहाएरै बनाउनु पर्छ। लुगा त लगाउनु पर्छ, लगाउनु पर्दैन, त्यही पनि लगाएरै। अटवारी माइतीले आफ्ना चेलीबेटीलाई सम्मान दिने तथा दाजुभाइ र दिदीबहिनी बीचको माया प्रेम साट्ने पर्वका रूपमा स्थापित छ। त्यस्तै अटवारीलाई एकता विजय तथा भातृत्व प्रेमको प्रतीकका साथै बल र सुरक्षाको प्रतीकका रूपमा मनाइने गरिएको छ। महाभारतको युद्धमा पराजित भई वनवास जान बाध्य भएका पाण्डव मध्येका भीमले वनवासमा रहेको समयमा देखाएको बहादुरीको खुसियाली र स्मरणमा यो पर्व मनाउने प्रचलन रहिआएको छ। वो आपन तैयारी करता है अटवारी के सामान की, जो हमारा अटवारी के बारे में सामान जुटाते हैं, 52 बखारी पिठा सान के वो एक कचो एक कर रोटी पकाते हैं, पकाते हैं एक कर नहीं पकाते हैं कि वो उठा करते हैं 5-6 एक कर करें। जैसे कि शुरू खेत में ना हमको लड़ाई में रहा, लड़ाई में ना यहाँ तानल वहाँ तानल सब कुछ अपन जत्रा सुखल सुखल कठुआ हिल अपन बड़े बड़े रुखुआ का पल ऊँचा हम से डारल डारल ऊँचा में डारल जब तक कि अपन कन्नम चढ़ाएल कन्नम से डाल तब जाकर दोस्तों हम लोग दोनों युद्ध में से आगे रोल ऐसी गर्म गाड़ी आगे रोल युद्धिस्त वहाँ से वो हिला नकुल सहदेव वहाँ से अर्जुन हिंकर अगाड़ी आ गल रहा खटोल पाट ले रह गल तल कि मई के केना का होता तुहार कौन विपद पड़ल। यो पर्वमा महाभारतको कथा वाचन गर्न समय पनि आरम्भ भएको विश्वास रहेको छ। अटवारी पर्वको अवसरमा प्रदेश सरकारले पहिलो पटक सार्वजनिक विदा